युक्त समाचार का साथ इन आओ इंटरनेशनल हॉस्पिटल प्राली लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। समाचारको साथमा छु म प्रदीप श्रोमा। मुख्य समाचार। संविधानको रक्षालाई पहिलो प्राथमिकतामा राख्ने काङ्ग्रेस महामन्त्री डाक्टर शशाङ्क कोइरालाको दावी। आउँदो निर्वाचनमा काङ्ग्रेस एक्लै जनतामा जानुपर्नेमा जोड। संसद पुनर्स्थापनामै जोड दिँदै प्रचण्ड माधव पक्षीय नेकपाको प्रदेश कमिटी बैठक रूपन्देहीमा सम्पन्न। ठाकुर गैरेको नेतृत्वमा आन्दोलन परिचालन कमिटी गठन। लुम्बिनी ब्याडमिन्टन क्लबको आयोजनामा बुटोलमा दुई दिने प्रदेश स्तरीय ब्याडमिन्टन प्रतियोगिता सम्पन्न। विशेषज्ञद्वारा उपचार गरौं, दीर्घायु जीवन बिताऊ भन्ने महान उद्देश्यका साथ प्रदेश नम्बर 5 को पहिलो ट्रमा सेन्टर तिनाओ इन्टरनेशनल हस्पिटल प्राली। विशेषज्ञ सेवाहरू, आर्जोनी तथा ट्रमा सेवा, न्यूरो सर्जरी सेवा, जनरल सर्जरी तथा लेजर पद्धति द्वारा मृगौलाको पत्थरीको उपचार, नाक कान तथा घाँटी रोग सेवा, विशेष सेवाहरू, मैक्सियोफेसियल सर्जरी सेवा, बाल रोग विशेषज्ञ सेवा, 24 घंटा इमरजेंसी सेवा, आईसीयू सेवा, प्रसूति सेवा, अत्याधुनिक कंप्यूटराइज पैथोलॉजी तथा प्रयोगशाला सेवा, वेंटिलेटर सेवा, यहाँहरुको सेवामा तिनाओ इंटरनेशनल हॉस्पिटल प्राली, त्रिभुवन पथ सुक्खा नगर बुटवल 8 रूपन्देही। फोन नम्बर 071-541-909 र 541-910। अब समाचार विस्तारमा। अङ्ग्रेजी नयाँ वर्ष सन् 2021 आजबाट सुरु भएको छ। नेपाली समयअनुसार बिहिबार मध्यरातिबाट नयाँ वर्ष 2021 स्वागत गरिएको हो। जिसस क्राइस्टलाई फाँसी दिएपछि इस्वी सम्वत् सनको सुरुवात भएको भन्ने विश्वास रहिआएको छ। प्रोप गोर्लियर जुलियन पात्रो अनुसार सनलाई प्रतिस्थापन गर्दै अहिले प्रचलनमा आएको पात्रोलाई चलाइएकोले यसलाई ग्रेगोरियन पात्रो अनुसार नयाँ वर्ष भनिन्छ। जुलियन पात्रो शासक जुलियस सिजरले प्रचलनमा ल्याएका थिए। विवादकै कारण यो पात्रो रसियाले 200 वर्षपछि मात्र प्रचलनमा ल्याएको पूर्व प्रशासक एवं ज्योतिषाचार्य डाक्टर खिलानाथ बासकोटाले बताउनुभयो। विवाद भए पनि उपनिवेश कालमा विभिन्न स्थानमा यो सम्वत् लादेकोले हाल यसको विश्वव्यापी प्रचार भइरहेको छ। यो सम्वत् नेपालमा प्रचलन नभए पनि भ्रमणमा आउने विदेशीले यसको प्रयोग गर्ने गरेका छन्। अमेरिका, अस्ट्रेलिया, न्युजिल्यान्ड, मलेसिया, सिङ्गापुर, क्यानाडा, भारत लगायतका मुलुकमा अति सामाजिक सहित नयाँ वर्ष 2021 स्वागत गरिएको छ। नयाँ वर्ष 2021 भयरहित, शान्त, समृद्ध र खुसीको वर्ष हुनेमा विश्वभरका नेताहरूले अपेक्षा गरिरहेका छन्। तर कोरोना भाइरसको नयाँ प्रजाति तथा तेस्रो लहरको पीडाका बीच संसारभर खास उल्लास भने देखिएन। सन् 2019 अन्त्यतिरबाटै सुरु भएको कोरोना महामारीको असरले अहिलेसम्म छाडेको छैन। यसको सबैभन्दा बढी मार सन् 2020 देखिएको थियो। विश्वभर नै एकैचोटि ठप्प पारेको र अधिकांशलाई प्रभावित कोरोना भाइरस महामारीका कारण यो वर्ष लामो समयसम्म स्मरणीय वर्ष बन्ने भएको हो। टोपी नेपाली पहिचान हाम्रो राष्ट्रिय अभियान भन्ने मूल नाराका साथ राष्ट्रिय टोपी दिवस आज विविध कार्यक्रम गरी मनाइँदैछ। दिवसका अवसरमा जागरूक युवा अभियानहरूले कतिपय स्थानमा र्याली समेत निकाल्ने भएका छन्। राष्ट्रिय टोपी अभियानका अभियन्ता जनार्दन पौड्यालले नेपालीको पहिचान गुम्ने खतराबाट बचाउनका लागि दिवस सुरुवात गरिएको बताउनुभयो। उहाँले नेपालीहरूको पहिचान गुमिरहेको बेला सरकारले नै ढाका टोपी दिवस मनाउनुपर्ने विचार व्यक्त गर्नुभयो।
विगत 6-7 वर्षदेखि अंग्रेजी नयाँ वर्षको दिनमा नेपालमा ढाका टोपी दिवस मनाउन थालिएको हो। सुरुमा सामाजिक सञ्जाल मार्फत टोपी दिवसको प्रचार प्रसार गरे पनि आजभोलि भने र्याली नै निकालेर दिवस मनाउन थालिएको हो। यस्तै पुटोलमा पनि ढाका टोपी दिवसको अवसरमा कार्यक्रम आयोजना गरिएको छ। पुटोलको एम्स कलेजले टोपी दिवसको अवसरमा रक्तदान कार्यक्रम आयोजना गरेको छ। प्रत्येक वर्ष टोपी दिवसको अवसरमा कार्यक्रम गर्दै आएको कलेजका प्राचार्य दीपक ढकालले बताउनुभयो। प्रतिनिधि सभा विघटन भएको र यसबारे मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्थामा आजदेखि राष्ट्रिय सभाको हिउँदे अधिवेशन सुरु हुँदैछ। राष्ट्रपति विद्यादेवी भण्डारीको आह्वानमा आज दिउँसो 4 बजे राष्ट्रिय सभाको बैठक बस्न लागेको हो। नेकपाको प्रचण्ड नेपाल समूह तथा प्रमुख प्रतिपक्ष काङ्ग्रेस लगायत विपक्षी दलले प्रतिनिधि सभा विघटनको विषयलाई राष्ट्रिय सभाको बैठकमा उठाउने तयारी गरेका छन्। तर राष्ट्रिय सभामा प्रतिनिधि सभा विघटनको विषयमा कुरा उठाउन मिल्ने कि नमिल्ने भन्ने विषयमा बहस चलिरहेको छ। आज पहिलो दिनको बैठकमा पेश हुने सम्भावित कार्यसूची तयार भइसकेको छ। संसद सचिवालयका अनुसार बैठकको सुरुमै अधिवेशन आह्वान र मन्त्री परिषद पुनर्गठन सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र वाचन गरेर सुनाइनेछ। यस्तै राष्ट्रिय सभा समिति गठन सम्बन्धी आदेश 2077 सभाबाट अनुमोदनका लागि पेश हुने कार्यसूची रहेको छ। यस्तै राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलका नेताले अधिवेशन सफलताका लागि शुभकामना मन्तव्य राख्ने पनि कार्यसूची राखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषद सम्बन्धी पहिलो संशोधन, गृहमन्त्री रामबहादुर थापाले तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन, नेपाल प्रहरी र प्रदेश प्रहरीको पहिलो संशोधन तथा सामाजिक सुरक्षाको पहिलो संशोधन अध्यादेश बैठकमा पेश गर्नुहुने सम्भावित कार्यसूची रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदेश त्रिपाठीले औषधि तेस्रो संशोधन, कानुन न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठले यौन हिंसा विरुद्ध केही ऐनलाई संशोधन गर्ने अध्यादेश र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2077 पेश गर्नुहुने संसद सचिवालयले जनाएको छ। राष्ट्रिय सभामा नेकपाका 49, काङ्ग्रेसका 6 र जनता समाजवादीका 3 सांसद रहेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले काङ्ग्रेसले संविधानको रक्षालाई पहिलो प्राथमिकतामा राखेको बताउनु भएको छ। नेपाल प्रेस युनियन कपिलवस्तु शाखाले कपिलवस्तुको जितपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले सो विचार व्यक्त गर्नुभएको हो। महामन्त्री कोइरालाले काङ्ग्रेसले संविधानको रक्षाका लागि आन्दोलन गरेको पनि बताउनुभयो। काङ्ग्रेसले 70 वर्षदेखि चाहना राखेको र सुशील कोइरालाको पालामा बनेको समेत संविधानको रक्षालाई पार्टीले पहिलो प्राथमिकतामा राखेको उहाँले स्पष्ट पार्नुभयो। 45 राष्ट्रिय मेलमिलाप दिवसको अवसरमा जिल्लाका विभिन्न कार्यक्रममा सरिक हुन पुग्नुभएका कोइरालाले निर्वाचन कहिले हुने यकिन नभए पनि आउँदो निर्वाचनमा काङ्ग्रेस एक्लै जनतामा जानुपर्नेमा जोड दिनुभएको थियो। हामीले कोही कसैसँग नमिलिकन आफ्नै अस्तित्वमा उभिएर हामीले राजनीति गर्नुपर्छ। आउँदो अब निर्वाचन कहिले हुन्छ म भन्न सक्दिनँ, तर निर्वाचनमा हामी एक्लो उभिनुपर्छ र नेपाली कङ्ग्रेसको अत्यन्त राम्रो छ। यहाँ आएर पनि मैले हेरेँ, साथीहरूमा उत्साह छ हामी, तर कहिले चुनाव हुन्छ त्यो भन्न सक्दिनँ। ओलीले त भन्नुभएको थियो वैशाखमा हुन्छ, तर त्यो हुन सक्ने सम्भावना छैन, किनभने उनीहरूको कम्युनिस्ट पार्टीको यो के भन्छन् चुनाव चिन्हको बारेमा नै विवाद छ। अब जे फैसला गर्छन् फेरि त्यसमा मुद्दा पर्छ। अहिले जनताका बीच काङ्ग्रेसको राम्रो माहौल बनेको कोइरालाको बुझाइ छ। कम्युनिस्ट पार्टीको चुनाव चिन्हकै विवादका कारण समेत वैशाखमा भने निर्वाचन हुन सक्ने अवस्था नभएको उहाँको तर्क थियो। चुनाव जहिले भए पनि काङ्ग्रेस एकजिका भएर चुनावमा जाने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रेस युनियनका जिल्ला सभापति गोपाल भण्डारीको अध्यक्षतामा सम्पन्न पत्रकार सम्मेलनमा काङ्ग्रेसका केन्द्रीय नेता मिनेन्द्र रिजाल, दीपक गिरे, गुरु घिमिरे, अतहर कमाल र काङ्ग्रेस जिल्ला सभापति सुरेन्द्र राज आचार्य लगायतको सहभागिता रहेको थियो। बुद्ध समाचारमा समाचार अझै बाँकी छन्। पालो भएको छ विश्रामको।
अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घण्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कंक्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रिट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्। गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कंक्रिट प्राली, तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रिट प्राली। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्मद्वारा सञ्चालित आरसीएस फिस रिसोर्ट। हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्मद्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। सञ्चालक रमेश चन्द मुराउ, आरसीएस फिस रिसोर्ट, छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो, माया देवी 2, हरसिउरी, रूपन्देही। मोबाइल 98-570-26-801, 98-069-18-015। आरसी फिस रिसोर्ट, आफै फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार, अघि मुख्य समाचार। संविधानको रक्षालाई पहिलो प्राथमिकतामा राख्ने काङ्ग्रेस महामन्त्री डाक्टर शशाङ्क कोइरालाको दावी, आउँदो निर्वाचनमा काङ्ग्रेस एक्लै जनतामा जानुपर्नेमा जोड। संसद पुनःस्थापनामा जोड दिँदै प्रचण्ड माधव पक्षीय नेकपाको प्रदेश कमिटी बैठक रूपन्देहीमा सम्पन्न, ठाकुर गैरेको नेतृत्वमा आन्दोलन परिचालन कमिटी गठन। र न्यू लुम्बिनी ब्याडमिन्टन क्लबको आयोजनामा बुटोल 2 दिने प्रदेश स्तरीय ब्याडमिन्टन प्रतियोगिता सम्पन्न। नेपाल कम्युनिस्ट पार्टी, नेकपा, दाहाल नेपाल पक्षका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले अवैधानिक कदमले कम्युनिस्टलाई थप मजबुत बनाउने बताएका छन्। केपी शर्मा ओली समाजवादी आन्दोलनबाट पछाडि हटिसकेकोले अब कम्युनिस्ट पार्टीको नेतृत्व लिन नसक्ने तर्क गरेका हुन्। रूपन्देहीको मणिग्राममा भएको लुम्बिनी प्रदेश कमिटीको 4th विस्तारित बैठकमा कार्यक्रममा स्थायी कमिटी सदस्य युवराज गेवालीले प्रधानमन्त्री ओलीमा कम्युनिस्ट चरित्र अलिकति पनि नभएको तर्क गर्नुभयो। उहाँले कम्युनिस्टलाई नै विघटन गर्ने बाटोमा गएकोले प्रतिनिधि सभा विघटन त्यसको एउटा रूप भएको उहाँको तर्क थियो। उहाँले कति पनि विचलित नभई प्रतिगमनको विरुद्धमा लाग्न कार्यकर्तालाई निर्देशन दिनुभयो। पूर्व मन्त्री एवं स्थायी कमिटी सदस्य वर्षमान पुनले केपी ओली पार्टीको विधान र समाजवादी आन्दोलनको पक्षमा देखिएकोले यसमा पहिलेदेखि शङ्का रहेको तर्क गर्नुभयो। पूर्व समूहको हिसाबले कमरेडहरूसँग सोद्धा यसै हो भन्दा यस्तो त होइन भन्नुहुन्छ, तर ओलीजी हामीले 2.5-3 वर्ष गरेको त यस्तो अचम्म। धेरै विज्ञहरू, एकै बाहिरका जानकारहरू पनि भन्नुहुन्छ तपाईँकै घर मुली त्यसपछि के गर्नुहुन्छ भने मुली बैठक बस्नु भन्दा बैठक तयार नहुने, बैठक बसेपछि बैठकमा नबस्ने, बैठक बसे पनि आफ्नो कुरो राखेर हिँड्ने, बैठक चाहिँ पहिले नै के निर्णय हुने पहिले सहमति गरेर मात्रै बैठक गर्नुपर्ने, र बैठकमा चाहिँ कोही साथीहरूको या कमरेडहरूको त्यो प्रस्तुति सुन्न पनि रुचि छैन। अनि उहाँले हदै भए भन्यो, केही कुरोहरू चाहिँ सहमति गरेर बस्यो, निर्णय गर्यो, हिँड्ने, त्यो कुनै खालको त्यहाँ अलिकति मात्रै जनवादी चरित्र अथवा लोकतान्त्रिक चरित्र
एउटा कम्युनिस्ट सामूहिकताको चरित्र हामी चाहिँ सामूहिक प्रयत्नबाट चाहिँ सामूहिक छलफल बहसबाट एउटा मन्थनबाट चाहिँ निश्चित निर्णयहरू विचारहरू निर्माण गर्ने कुरो थाल शैली कुनै पनि देखिएन। केपी ओलीको क्रियाकलाप नव उदारवादतर्फ उन्मुख भएको र जनवादी लोकतान्त्रिक चरित्र केही नभएको बताउनु भयो। पूर्वमन्त्री एवं पार्टीका स्थायी कमिटी सदस्य घनश्याम भूषालले प्रतिनिधि सभा पुनस्थापना गर्नुको विकल्प नभएको तर्क गर्नुभएको थियो। पार्टीका तर्फबाट सरकारका कामहरूलाई गर्न नदिएको भनेको अर्को कुनै एजेन्डा थिएन। त्यो एमसिसी बाहेक जुन पार्टीमा छलफल गर्यो त्यो जनस्तरकै नारा बनिसक्यो, जनस्तरकै छलफलको विषय बनिसकेको छ। त्यो विषयमा बाहेक त्यो पनि पार्टीले त्यहाँ कन्क्लुड गरिएको केन्द्रीय कमिटीमा कन्क्लुड गरेर भनिएको कुरा के थियो भन्दाखेरि चाहिँ एमसिसी भन्ने यो सम्झौतालाई परिमार्जन र संशोधन गरेर सम्पन्न गर्ने, त्यो पनि आउटराइटली रिजेक्ट गरेको कुरा भयो, इन्कार गरेको कुरा थियो। त्यो बाहेक अर्को कुनै विषयमा त्यत्रो कुनै छलफल भएन र पार्टीले कहीँ अप्ठ्यारो पनि पारे। नेता ठाकुर गैरेको नेतृत्वमा 501 सदस्यीय सङ्घर्ष समिति समेत गठन गरिएको छ। सङ्घर्ष समितिलाई जिल्ला र पालिका तहसम्म पुर्याउने निर्णय गरिएको सचिव जगप्रसाद शर्माले जानकारी गराउनु भयो। प्रदेश कमिटी अध्यक्ष अनुसारी घरतीको अध्यक्षतामा बसेको बैठकले विभिन्न निर्णयहरू गरेको छ, साथै नौबुधे समसामयिक विषय समेत प्रस्ताव पारित गरेको छ। लुम्बिनी प्रादेशिक अस्पताल बुटोलका चिकित्सक तथा कर्मचारीले अस्पतालमा धरना दिएका छन्। अस्पतालको इमर्जेन्सी विभागका चिकित्सक तथा कर्मचारीलाई बिरामीका कुरुवाले हातपा तथा अपशब्द प्रयोग गरेपछि धरना दिन बाध्य भएको उनीहरूले बताएका छन्। गत पुस 10 गते राति 11 बजे बिरामीको उपचारको क्रममा मादक पदार्थ सेवन गरेका बिरामीका कुरुवा अनुराग रसाईले ड्युटीमा रहेका एकजना डाक्टरलाई हातपात गरेको र तीनजना प्यारामेडिकललाई अपशब्द बोलेको डाक्टर राजेन्द्र बहादुर छेत्रीले बताउनुभयो। बिरामीको अवस्था जटिल रहेको बिरामीलाई कुरुवालाई जानकारी दिँदा डाक्टरमाथि हातपात भएको क्षेत्रले बताउनु भयो। डाक्टरलाई हातपात गर्ने कुरुवालाई कारवाहीको माग गर्दै अस्पताल प्रशासनमा गएको र प्रशासनले प्रहरीमा उजुरी दिन कुनै कानुनी कारवाही प्रक्रिया अगाडि नबढ्दा आफूहरू आन्दोलित हुन बाध्य भएको उहाँले बताउनु भयो। कस्तो हुन्छ त भन्दाखेरिमा विरोध गर्न हामीले यो सम्पूर्ण अस्पतालको चाहिँ सेवा बन्द गरेको होइन, प्रशासनले यो म्यानेज गर्नुपर्छ। हामीलाई चाहिँ नि रिजर्भमा राखेर पनि बाहिरको डाक्टर ल्याएर नर्स ल्याएर भए पनि इमर्जेन्सीको सेवा दिन सक्नुपर्छ, तर चाहिँ हामी चाहिँ नि यो सेक्युरिटी बिना चाहिँ नि हामीले यो काम गर्न सक्दैनौँ। हामी कति बेलासम्म तपाईँको आन्दोलन यो कस्तो खालको आन्दोलन हो? अब जबसम्म रेस्पोन्स हुँदैन नि, त्यो रेस्पोन्स नहुँदा छन् हाम्रो इमर्जेन्सी सेवा बन्द गर्नुहुन्छ तपाईँहरूले? इमर्जेन्सी बन्द गर्ने भने होइन, हामीले काम नगर्ने भने हो इमर्जेन्सी स्टाफले हामीले काम नगर्ने, अस्पतालमा अरू कर्मचारी होला, अरू कर्मचारी कति छ, कति हुनुहुन्छ तपाईँ यहाँ काम गर्ने? हामीहरूको 45-50 कर्मचारी छ इमर्जेन्सी विभाग। अस्पताल आएका बिरामीलाई निको बनाउने स्वास्थ्यकर्मीको लक्ष्य हुने र कुरुवा संवेदनशील नभन्दा स्वास्थ्यकर्मी डाक्टरमाथि हुने अपमान हातपात विरुद्ध आफूहरूले धरना दिएको स्वास्थ्यकर्मी राजेन्द्र राईले बताउनु भयो। डाक्टरमाथि हातपात गर्ने कुरुवालाई कानुनी कारवाही नहुँदासम्म आफूहरूको धरना जारी रहने पनि उहाँले बताउनु भयो। पहिलो दिन इमर्जेन्सी विभागमा काम गर्ने डाक्टर कर्मचारी गरी 50 धरना दिएको राईले जानकारी गराउनु भयो। राजस्व अनुसन्धानकारले बुटोलको हाताभित्र रहेको भारतीय ट्रकबाट प्रहरीले पिस्तोल फेला पारेको छ। राजस्व अनुसन्धान सम्बन्धी मुद्दामा राजस्व अनुसन्धानकारले भित्र रहेको GJ0AZ6351 नम्बरको भारतीय ट्रकबाट प्रहरीले एक थान पिस्तोल बरामद गरेको हो। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता प्रहरी नायब उपरीक्षक सत्यनारायण थापाका अनुसार प्रहरी र राजस्व अनुसन्धान कार्यालयको संयुक्त टोलीले चेक जाँच गर्ने क्रममा उक्त ट्रकको एयर फिल्टरभित्र लुकाइरहेको अवस्थामा पिस्तोल बरामद गरेको जनाएको हो। वेबले 3232 लेखिएको कम्पनी मेड जस्तो देखिने पिस्तोल फेला परेको र सोबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले लुम्बिनीमा भइरहेको महासिद्ध स्यानिटरी फर युनिभर्सल पिस केन्द्र निर्माण अभियानमा एकीबद्धता जनाउनु भएको छ। नेपालमा एक व्यक्ति एक रुपियाँ र विदेशमा एक व्यक्ति एक अमेरिकी डलर दान अभियान चलाएर केन्द्रका संरचना निर्माण भइरहेका छन्। लुम्बिनीमा भएको कार्यक्रममा निवर्तमान कार्यकारी निर्देशक घिसिङले केन्द्रका परिकल्पनाकार स्याल्पा रिपोन्चेलाई एक रुपियाँ दान दिएर अभियानमा एकीबद्धता जनाउनु भएको हो। घिसिङले केन्द्रको स्थापना विश्व शान्तिका लागि महत्त्वपूर्ण भएकोले निर्माणमा अपनत्व लिएर आफ्नो क्षेत्रबाट सहयोग गर्न समेत अपिल गर्नुभएको थियो। उहाँले कोभिड-19 का कारण पर्यटन क्षेत्रमा असर परेको समेत तर्क गर्नुभयो। उहाँले सरकारले लुम्बिनीको विकासको लागि काम अगाडि बढाएको समेत तर्क गर्नुभएको थियो। तर सबभन्दा ठुलो कुरा चाहिँ तपाईँले गर्नुभएको जुन एक रुपियाँको डोनेसन हो त्यसले तपाईँको ठुलो ओनरसिप तपाईँले यो सेन्चुरीमा मेरो पनि केही कन्ट्रिब्युसन हुन्छ भन्ने एउटा सिम्बोलिक रूपमा त्यो ओनरसिप क्रिएट गर्न खोज्नुभएको जस्तो लाग्छ। वास्तवमा कोभिडको कारणले हामीले केही टुरिज्म क्षेत्रमा अहिले तत्कालको असर देखे पनि लुम्बिनी क्षेत्र भविष्यको ठुलो टुरिस्ट सेन्टरको रूपमा डेभलप हुन्छ नै र हुनुपर्छ। नेपाल सरकारले पनि यो क्षेत्रमा वास्तवमा यो आसपासको क्षेत्रलाई चाहिँ एउटा रिलिजियस सिटीको रूपमा र यो रिलिजियस सेन्टरको रूपमा डेभलप गर्न लागेको छ। सरकार चेतन पन्तले एक अमेरिकी डलर र उनको श्रीमती गङ्गा पन्तबाट 5 अस्ट्रेलियन डलर समेत प्रदान गरिएको थियो। यस्तै पत्रकार शिव डुम्रेले 1 रुपियाँ मुठीदान गरेका थिए। यो अभियान मार्फत प्राप्त हुने योगदान बुद्ध जन्मस्थल लुम्बिनीमा बनाइँदै गरेको महासिद्धि स्यानिटरी फर युनिभर्सल पिसको निर्माण र विकासमा लगाइनेछ। यो अभियान गत कार्तिकमा सुरु भएको थियो। पिस स्यानिटरी लुम्बिनीमा बन्दै गरेको विश्वस्तरीय वर्ल्ड क्लास 2000 बढी अटाउने सभा तथा सम्मेलन कक्षहरू, बुद्ध शान्ति पुस्तकालय र सङ्ग्रहालय तथा ध्यान केन्द्रहरू, बुद्ध विहार गुम्बा सम्मिलित आधुनिक केन्द्र समेत बन्ने जनाइएको छ। बुद्ध समाचारमा पुनः पालो विश्रामको सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच गर प्रिय जनसँग रमाइलो टक घरबाटै गरिने अनलाइन जब क्लासिक टेक इज अलवेज टप सुविधा यसमा टन्ना छ है क्लासिक टेक। अब चलाउनुहोस् इन्टरनेट र टिभीसँगै युट्युब एकैसाथ सजिलैसँग डेबिट कार्ड क्रेडिट कार्ड ई सेवा कनेक्ट आइटिएसबाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने सम्पर्क 9801004477 क्लासिक टेक छोयो कि चल्यो। एक विश्वासको नाम हो बोनम, एक प्रतिष्ठाको नाम हो बोनम, अनि क्वालिटीको नाम हो बोनम। हजुर, बोनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईँले पाउनुहुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिङ टेबल सेट, लग्जरियस बेड, आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिङको दुनियाँमा लार्जेस्ट क्वान्टिटी अनि हाइएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाली, मोबाइल 9847-91-222, 9804-26305, शाखा सैना मैना 4 मुर्गिया र बुटवल 12 तामनगर। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार। पूर्वी नवलपरासीको कावासुती नगरपालिकाले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत सङ्कलन सुरु गरेको छ। नगरपालिकाभित्रको भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीका लागि जग्गा वितरण गर्न लगत सङ्कलन सुरु गरिएको कावासुती नगरपालिका उपप्रमुख प्रेम शङ्कर मर्दानीले बताउनुभयो। कावासुती नगरपालिकाले अहिले वडावडामा गएर लगत सङ्कलन गरेको छ। माघ 13 गतेसम्म लगत सङ्कलन पुरा गर्ने लक्ष्यका साथ काम अगाडि बढाइएको कावासुती नगरपालिका प्रमुख प्रशासकीय अधिकृत यज्ञ पुरीले बताउनुभयो।
17 वडा रहेको कावासोते नगरपालिकामा 7 टोली बनाएर काम सुरु गरिएको प्रमुख प्रशासकीय अधिकृत पुरीले जानकारी गराउनु भएको हो। कावासोतेमा कम्तीमा 10 वर्षदेखि जग्गा भोगचलन गर्दै आएका अव्यवस्थित बसोबास र जग्गा समेत नभएका सुकुम्बासीहरूको लगत संकलन गरी उनीहरूलाई कानुनी प्रक्रिया पूरा गरी जग्गा तथा लाल पूर्जा वितरणका लागि लगत संकलन सुरु गरिएको पुरीले जानकारी गराउनु भयो। नगरपालिकाले लगत संकलन सुरु गरे लगत्तै कावासोतेका सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरू भने जग्गा र लाल पूर्जा पाउनेमा आशावादी देखिएका छन्। ग्रामीण आर्थिक विकास संघ रेडा पाल्पाले सञ्चालन गरेको युवा उद्यमशीलता विकास परियोजनाबारे पत्रकारसँग छलफल गरेको छ। कार्यक्रममा नगर प्रमुख अशोक कुमार साईले तानसेन नगरपालिकाले व्यवसाय गर्न इच्छुक युवाहरूलाई सहयोग गर्न कार्यक्रम सञ्चालन गरेको बताउनुभयो। उहाँले युवाहरूको सिप विकास र प्रविधिमा स्थानीय सरकारको सहयोग गर्ने समेत बताउनु भएको हो। उहाँले नगरभित्रका कुनै जागरिला युवा सिप पुँजी र बजारको अभावमा बस्नु नपर्ने गरी नगरपालिकाले काम गरेको तर्क गर्नुभएको थियो। तानसेन नगरपालिकामा 14 वडामै सञ्चालन भएको परियोजना अन्तर्गत हुने गतिविधि र बजेट पत्रकारबीच सार्वजनिक गरिएको हो। तानसेन नगरपालिका र संयुक्त राष्ट्र सङ्घीय कार्यक्रमको सहयोगमा रेडाले कार्यक्रम गरिरहेको छ। कार्यक्रममा परियोजना अन्तर्गत रहेका कार्यक्रम र बजेटबारे रेडाका कार्यकारी निर्देशक लीला बहादुर कार्कीले कोभिड-19 का कारण विदेशबाट फर्केका रोजगारी गुमाएका युवाहरूको सामाजिक आर्थिक विकास गर्ने परियोजनाका क्रियाकलाप केन्द्रित रहेको बताउनुभयो। उहाँले करिब 2,21,00,000 रुपियाँ बराबरको बजेटमा सिप पुँजी र बजारीकरणमा काम भएको जानकारी गराउनुभयो। नेपाल पत्रकार महासङ्घ पाल्पा अध्यक्ष राजेश कुमार अरियालले अहिलेका कार्यक्रम बोलबाला नागरिकका लागि मात्र रहेको तर्क गर्नुभयो। ग्रामीण आर्थिक विकास संघ रेडा पाल्पाले परियोजना अन्तर्गत कृषि पशुपालन नेतृत्व विकास सिपमूलक तालिम मेसिनेरी औजार जस्ता सहयोग कार्यक्रमहरू गर्दै आएको छ। लायन्स क्लब अफ बुटोल सिद्धबाबा वर्ष 2020-21 को छैठौँ नियमित बैठकले विभिन्न निर्णयहरू गरेको छ। लायन्स क्लबका पूर्व तथा निवर्तमान अध्यक्ष सल्लाहकारहरू सम्पूर्ण पदाधिकारी तथा कार्यसमिति सदस्यहरूको सहभागितामा भएको बैठकले क्यानाडामा हुने अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुनको लागि गोकर्ण पाण्डेको संयोजकत्वमा समिति निर्माण गरेको छ। क्लबका अध्यक्ष ठाकुर प्रसाद आचार्यको अध्यक्षतामा भएको बैठकले एरिया 4 को बैठक समीक्षा तथा भर्खरै सम्पन्न न्यानो पोसाक तथा स्टेसनरी सामग्री वितरण कार्यक्रमको समीक्षा समेत गरेको हो। बैठकमा क्लबका पूर्व अध्यक्ष योगेश भट्टराई, टङ्क गैरे, विजय कुमार, गणेश भट्टराई लगायत क्लबका सचिव कृष्ण बराल, कोषाध्यक्ष नेत्र पाण्डे, फर्स्ट भाइस प्रेसिडेन्ट ज्योति भण्डारी, प्रेसिडेन्ट एडभाइजर सीताराम रसाली, कार्यक्रम संयोजक डोलराज बस्याल, प्रेस सल्लाहकार कपिल गेवाली लगायतले बोल्दै क्लबको गरिमा र सामाजिक उत्तरदायित्वलाई अझै अगाडि बढाउन सबैसँग हातेमालो गर्नुपर्ने बताउनु भएको थियो। गतिविधिमा महत्त्वपूर्ण भूमिका निभाउने सहयोगीहरूलाई सम्मान समेत गरिएको थियो। दाङको लमहीमा जारी प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमिफाइनल समीकरण पूरा भएको छ। बिहिबार समूह चरणको अन्तिम खेलमा प्रदेश 1 गण्डकी प्रदेशलाई 140 रनले पराजित गरेसँगै प्रतियोगिताको सेमिफाइनल समीकरण पूरा भएको हो। खेलमा प्रदेश 1 प्रस्तुत गरेको 148 रनको लक्ष्यलाई पछ्याएको थियो। गण्डकीले निकै खराब ब्याटिङ गर्ने क्रममा 8 ओभरमा आफ्नो सबै विकेट गुमाएर मात्र 7 रन बनाएको थियो। उसका लागि कुसुम गोदार र सोनिया थापाले 2-2 रन बनाउनु बाहेक अन्य खेलाडीले खाता समेत खोल्न सकेनन्। बलिङतर्फ प्रदेश 1 लागि संगीता राईले एक्लैले 5 विकेट हात पारेकी थिइन्। आफ्नो स्पेलको 4 ओभर पुरै बलिङ गरेकी उनले मात्र 3 रन खर्सिएर उक्त विकेट लिन सफल भएकी हुन्। यसै शिवन राईले 4 विकेट र अप्सरी बेगमले पनि 1 विकेट लिएकी थिइन्। यसअघि देउखुरी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश 1 निर्धारित 20 ओभर पुरै खेल्दै मात्र 1 विकेट गुमाएर 147 रन बनाएको थियो। टिमले विशाल योगफल बनाउने क्रममा उसका लागि ओपनर ब्याट्सम्यान काजल श्रेष्ठ र रोमा थापाले अर्धशतकीय पारी खेलेका थिए, जस अन्तर्गत अभिजित रहेकी काजलले 57 बलमा 4 चौका सहित 52 रनको योगदान गरेकी थिइन्। यस्तै उनलाई साथ दिएकी रोमाले पनि अभिजित रहँदै 49 बलमा 8 चौकासहित 51 रन बनाएकी थिइन्। यसअघि
6.4 ओभरमा टिमको स्कोर 36 रन हुँदा कुसुम गोदावरीको बलमा आउट हुन पुगेकी कप्तान रूपेना छेत्रीले 15 रनको योगदान गरेकी थिइन्। अब शनिबार हुने प्रतियोगिताको सेमिफाइनल समूह ए को विजेता विभागीय टोली एपिएफले समूह बी को उपविजेता सुदूरपश्चिमसँग खेल्नेछ भने अर्को सेमिफाइनल खेलमा समूह बी को विजेता प्रदेशले समूह ए को उपविजेता लुम्बिनी प्रदेशसँग खेल्नेछ। न्यू लुम्बिनी ब्याडमिन्टन क्लबको आयोजनामा भएको दुई दिने प्रदेश स्तरीय बी लेभल ब्याडमिन्टन प्रतियोगिता सम्पन्न भएको छ। प्रतियोगितामा पुरुषतर्फ 40 तथा भेटरन्सतर्फ 16 टिमले उपाधिका लागि प्रतिस्पर्धा गरेका थिए। विजयी खेलाडीहरूलाई एक समारोहका बीच पुरस्कार तथा प्रमाणपत्र सँगै मेडल प्रदान गरिएको क्लबका अध्यक्ष बनिन पियाले जानकारी गराउनु भयो। प्रतियोगितामा पुरुष डबलतर्फका उपाधि विजेताले नगद 35,555 रुपियाँ कप मेडल प्रमाणपत्र तथा उपविजेताले नगद 25,555 रुपियाँ कप मेडल प्रमाणपत्र तथा तृतीय स्थान हासिल गर्ने टिमले नगद 15,555 रुपियाँ कप मेडल प्रमाणपत्र प्राप्त गरेका छन्। यसैगरी भेटरन्सतर्फ उपाधि विजेताले नगद 20,555 रुपियाँ, उपविजेताले नगद 15,555 तथा तृतीयले 10,555 कप मेडल तथा प्रमाणपत्र बाट पुरस्कृत गरिएको क्लबका महासचिव जीवन काफ्लेले बताउनु भयो। प्रतियोगितामा उत्कृष्ट खेलाडी, उदयमान खेलाडी र अनुशासित खेलाडीलाई समेत पुरस्कृत गरिएको थियो। प्रतियोगिताको पुरुष डबलतर्फ प्रथम पुरस्कार यशोदा फुड्स प्राली, द्वितीय पुरस्कार आवास ग्रुप बुटोलका सञ्चालक महेश थैबबाट माता लालकुमारी थैब, तृतीय पुरस्कार शक्ति कोल स्ट्रिङ प्रालीबाट सौजन्य भएको थियो। यस्तै गरी भेटरान्स तर्फ प्रथम पुरस्कार ब्ल्याक फरेस्ट क्याफे र एजी हेल्थ इन्डस्ट्रिज प्राली, दोस्रो पुरस्कार समाजसेवी श्रीराम बराल र किरण पौड्याल, तेस्रो पुरस्कार समाजसेवी चन्द्रमान मल्लबाट सौजन्य भएको उहाँले जानकारी गराउनु भयो। यसै गरी प्रतियोगिताको सबै ट्रफी मेडलहरू स्पोर्ट्स ग्यालेरीबाट सौजन्य भएको थियो। पुरस्कार वितरण समारोहका प्रमुख अतिथि बुटोल उपमहानगरपालिका प्रमुख शिवराज सुवेदले खेल क्षेत्रमा युवाहरूले देखाएको सक्रियता सराहनीय रहेको तर्क गर्नुभएको थियो। उहाँले बुटोलमा ब्याडमिन्टन खेलले समेत अब आफ्नो प्रभाव कायम राखेर प्रमाणित गरेको पनि बताउनु भयो। क्लब अध्यक्ष बनेन पियाले प्रतियोगिता सम्पन्न गर्न सहयोग गर्ने सबैलाई आभार व्यक्त गर्दै खेल क्षेत्रको विकासमा सरकारले लगानी बढाउनु पर्ने बताउनु भएको थियो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। संविधानको रक्षालाई पहिलो प्राथमिकतामा राख्ने काङ्ग्रेस महामन्त्री डाक्टर शशाङ्क कोइरालाको दावी, आउँदो निर्वाचनमा काङ्ग्रेस एक्लै जनतामा जानुपर्नेमा जोड। संसद पुनःस्थापनामै जोड दिँदै प्रचण्ड माधवपक्षीय नेकपाको प्रदेश कमिटी बैठक रूपन्देहीमा सम्पन्न, ठाकुर गैरेको नेतृत्वमा आन्दोलन परिचालन कमिटी गठन। र न्यू लुम्बिनी ब्याडमिन्टन क्लबको आयोजनामा बुटोलमा दुई दिने प्रदेश स्तरीय ब्याडमिन्टन प्रतियोगिता सम्पन्न। हवस् त, बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। बुद्ध समाचार का साथ किनाओ इंटरनेशनल हॉस्पिटल प्राली। लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली।